नमस्कार साथीहरू, एमआई 6A को एलसीडी चेन्ज गरेर देखाउन गइरहेको छु तपाईँहरूलाई। एमआई 6A हो यो। 6A को म गोल्डन कलर ब्ल्याक कलरको चाहिँ एलसीडी चेन्ज गरेर देखाउन गइरहेको छु। भन्न सक्नुहुन्छ पहिला हामी सिम चेन्ज गर्ने, तपाईँहरूले एलसीडी चेन्ज गर्नु छ भने पहिला सिम चेन्ज झिक्नु होला। सिम चेन्ज झिकिसकेपछि यसको ब्याक कभर चाहिँ झिक्नु पर्ने हुन्छ। यो ब्याक कभर झिक्नको लागि हल्का नयाँ केहीको सहायता लिन सक्नुहुन्छ। यति गरिसकेपछि यो फोन हुन्छ, यो एमआई 6A हो। यसको एलसीडी चेन्ज गर्न गइरहेको छ। ब्याट्री यसको ब्याट्री डिस्कनेक्ट गरेर डिस्प्ले कनेक्टर कता लगाउनु पर्ने हुन्छ, त्यसको गरेर एकै ठाउँमा राख्नु होला। टच ब्याग पछि स्पिकर, टच, माइक, चार्जिङ कनेक्टर एकै ठाउँमा हुन्छ। यसमा देखाउन गइरहेको छु। पुरानो खोलिसकेपछि नेटवर्क गरिसकेपछि यो टच कनेक्टर हो। टच कनेक्टर, चार्जिङ सप्लाई कनेक्टर, यसको हामी सुरुमा ब्याट्री डिस्कनेक्ट गर्छौँ। ब्याट्री डिस्कनेक्ट गरिसकेपछि यो डिस्प्ले हो। डिस्प्ले कनेक्टर यहाँ देख्न सक्नुहुन्छ। डिस्प्ले कनेक्टर, यसलाई हामी ब्याट्री पनि बाहिर निकाल्नु पर्ने हुन्छ। ब्याट्रीको लागि एक सपोर्टर छ, यहाँ गम, ब्याट्रीको गम छुटाउनु पर्ने हुन्छ। ब्याट्रीको गम छुटाइसकेपछि ब्याट्री सजिलै झिक्न सकिन्छ। ब्याट्रीको सपोर्टेड गमबाट ब्याट्री नछुटिसकेपछि यसको हामी प्लास्टिकको पातलो सिम पातलो चाहिँ यो युज गर्न सक्छौँ। यो पातलो प्लास्टिकबाट अनि साइडबाट चाहिँ यसको ब्याट्री झिक्नु लागि यसरी यसको सहायताबाट ब्याट्री झिक्न सकिन्छ। सिम्पीहरूको सहायताबाट ब्याट्री सर्ट हुन सक्छ, सर्ट भयो भने आगो लाग्छ। त्यो कुरामा ध्यान दिनु होला। गरिसकेपछि यसको सहायताले यो चाहिँ निकाल्न सकिन्छ। जे गरी यो ब्याट्रीलाई चाहिँ असर नगर्ने चिजहरू युज गर्न सक्नुहुन्छ तपाईँहरू पनि। यसको सहायताले ब्याट्री एकटा आउँछ, देख्नुहोस् ब्याट्री सकिसक आएको छ। त्यो भइसकेपछि यो डिस्प्ले कनेक्टर छ, यो टचको पनि हामी काम पर्ने हुन्छ। यसरी यो उक्काइसकेपछि नेटवर्क एन्टिना भइसकेपछि यसलाई पनि ध्यान दिनुपर्ने कुरा हो। त्यति भइसकेपछि हामीलाई अब यो अगाडिको डिस्प्ले निकाल्न गइरहेको छौँ। डिस्प्लेको लागि साइडबाट चाहिँ
अनि हो त निकाल्न प्रयास गर्नुपर्ने हुन्छ यसको फ्रेम नबिगारिकन हामी निकाल्छौँ देख्नु होला यसको लागि हामीले यो यसबाट चाहिँ हामी यसरी निकाल्न सक्छौँ त्यो निकालिसकेपछि यसको साइड आइसकेपछि यो पेपरले यो पेपरले चाहिँ हामी पेपरलाई चाहिँ यसरी यहाँ प्रेस गरेर यसरी हामी निकाल्न सक्छौँ यति गरिसकेपछि यति गरिसके यो सजिलै सजिलै आएको हुन्छ हेर्नुहोस् अब यसमा अर्को डिस्प्ले युज गर्न सक्छौँ यसको लागि हामीले बिटहरू सबै साफ गरिसकेको छौँ यो साफ गरिसकेपछि सुरुमा डिस्प्ले चेक गर्न सकिन्छ डिस्प्ले चेक गर्नको लागि सुरु हामी यसरी चाहिँ हामी डिस्प्ले चेक गर्नको लागि यसरी हामी यहाँ फिट गर्दैछौँ चेकको लागि ट्राई यति भइसकेपछि हामी टच पनि चेक गर्नु पर्छ टच पनि काम गरेन भने फेरि तपाईँहरूलाई घट गर्न सक्छ फोनको डाइरेक्ट फिट नगर्नु होला सुरुमा टच डिस्प्ले राम्रोसँग चेक गरिसकेपछि आफू ढुक्क भएर मात्रै दम लगाउन सक्नुहुन्छ जो कहिले यसरी हाम्रो सहायताले यसरी चाहिँ तपाईँले छोडिसकेपछि हामीले अब यसको सिजन गरेर हेरौँ यति गरिसकेपछि यो खुल्छ यो खुलिसकेपछि हामी टच चेक गरेपछि टच भएको नभएको यो लक छ लकलाई यसरी हामी चेक गरौँ होइन यसरी टच भइसकिसकेपछि यसको हामी अब बल्ल गम लगाएर फिट गर्ने हो हेर्नुहोस् यो टचले काम गरेको छ इमर्जेन्सी मेन कलमा टाइप भएको छ हेर्नुहोस् यति भइसकेपछि हामी यसलाई फिट गर्ने यसको लागि हामी यसो टच पनि चेक गर्न सक्छौँ यी सबै टचहरू टच भएको छ टच भइसकेपछि अब बल्ल यसको लागि गम लगाएर फिट गर्ने हेर्नुहोस् अब गम लगाएर कसरी फिट गर्ने त्यो पनि म सिकाउँछु ब्याट्री सुरुमा ब्याट्री झिक्नु पऱ्यो फेरि नयाँ डिस्प्ले फिटको लागि गम लगाउनको लागि सबै कुरा यसरी झिकिसकेपछि बल्ल हामी गम लगाउने अब गम लगाउने हेर्नुहोस् हेर्नुहोस् अब गम सुरुमा यसरी गम लगाउने गम चाहिँ राम्रोसँग कन्जुस नगरी पनि लगाउनु होला किनकि यो गमको सहायताले मात्रै अडिने हो त्यसमा त गम मजाले लगाउन सक्नुहुन्छ गम लपक्कै गम लगाइसकेपछि यो राम्रो फिट हुन्छ तपाईँहरूलाई राम्रोसँग यति गरिसकेपछि गम लगाइसकिसकेपछि यसको लागि अब यो स्टिकर छुट्याउनुपर्छ स्टिकर छुट्याइसकेपछि यसको एक स्टिकर एउटा पनि स्टिकर छ डबल टेप यसरी यहाँ स्किनमा दबाइसकेपछि यसको लागि अब हामी बल्ल फिट गर्न गइरहेछौँ गइसकेपछि यहाँ स्कुलमा भित्रपट्टि केही छ कि छैन यहाँ हेर्नु पनि पर्छ त्यो हेरिसक्ने सकेपछि यसको भइसकेपछि यसरी फिट गर्ने गम लगाइसकेपछि राम्रोसँग फिट गर्ने
डमले मजाले जमाउने राम्रोसँग जमिसकेको छ हो जमिसकेपछि फिट गर्न गइरहेको छु यसरी राम्रोसँग राम्रोसँग फिट भइसकिसकेपछि हामीले अब यसको यो प्याक सबै डिजेल लगाउन सक्छौँ लगाइसकेपछि ब्याट्री राख्ने ब्याट्री राख्दाखेरि ब्याट्रीमा यसले समर्थन यसको लागि समर्थन सबै राम्रो स्टेट बनाएर यसमा यत्तिकै राखिदिइसकेपछि यो जम्छ हेर्नुहोस् यसको लागि यो मिलिसक्यो मिलिसकेपछि अब नट टाइट गर्ने हेर्नुहोस् यति गरेर यो सबै नट लगाइसकेपछि सब नट लगाइसकेपछि सबै नट लगाइसकेपछि अब यसको लागि ब्याग यसको ब्याग लागि यसरी यसको ढकन लगाइसकेपछि मोबाइल फिट हुन्छ फिट भइसकेपछि अन गर्ने यो देखाइसकेपछि यसको सिम्ट्रीहरू ध्यान दिएर सिम्ट्रीको लागि चाहिँ यसरी राखिसक्ने राखिसकेपछि यो कम्प्लिट हुन्छ यसको लागि एक डेढ घन्टापछि यो गम सुक्छ सुकेपछि राम्रो फिटिङ हुन्छ साथीहरू तपाईँहरू हाम्रो च्यानल मोबाइल रिपेयरलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नभुल्नुहोला सदा सुझाव सल्लाह प्रतिक्रिया दिन पनि नभुल्नुहोला कमेन्ट बक्समा तपाईँहरूको लागि खुल्ला राखिएको छ हाम्रो कमेन्ट बक्स धन्यवाद साथीहरू यति गरिसकेपछि मोबाइल कम्प्लिट बनाइ हुन्छ थ्याङ्क यू